रिद्धि सिद्धि सहित भयका गणेश भगवान यज्ञ को, राष्ट्रदेव पशुपतिनाथ को, मुक्ति नारायण भगवान को, जलेश्वर धाम को, बालकृष्ण भगवान को, मंडपस्थ समस्त देवी देवताओं को शंभो। भगवानलाई साष्टांग गरौँ, ढोगौँ, पाप ताप सन्ताप दुःख दारिद्र्य नाश होस्, आयु आरोग्य धन गरौँ अनि सबैले आँखा सेकौँ। पापोऽहं पापकर्माहं पापात्मा यस्यांगे च विवादिभूतरसुता देवापगामस्तके बाले भाले विदुर्गले च गरलं यस्योरसि व्यालरा सोऽयं भूतिविभूषणं सुरवर सर्वाधिपा सर्वदा सर्वगत शिव शशिनिव श्रीशंकर पातु माम्। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मंत्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। भक्तिभक्त भगवंत गुरु चतुर्नाम बपुए इनके पद बंदन किए नासै विघ्नाने। हे कृष्ण चैनौ ब्रजद्वारकामा बसौ सबैका हृदय कुना लगायत भागवतको यो परम व्यास मण्डपको तर्फबाट हामी सबैलाई भन्न चाहन्छौँ राधे राधे। सबैले एकपल्ट भनिदिनु राधे राधे। तर आफू चङ्गा चित्त छँदै उमेर रहँदै आफ्ना लागि केही गरिएन भने बडा गाह्रो छ है। बिउज जाग चेत अब बिउजेउ न भने अब भागवत मुक्ति ग्रन्थ हो। मानवमा मानवताको मानवभित्र मानवता जगाएर मुक्तिको पथिक बनाउने मुक्तिको यात्रामा लगाउने जहाँले आयोजन गरेको यो सप्ताहको आज दोस्रो दिन। हिजो हामीले प्रथम स्कन्द यो मानवलाई एउटा आध्यात्मिक पथिक बनाएर त्यो धाममा त्यो गति त्यो मुक्ति जहाँ गए दिव्य भजन श्रवण गर्दै आजका भागवतका परम पवित्र गाथाहरूमा
दिन सबले जानो छ एक दिन सबले राजा महाने मस्त भाई की नारी घरका पुरुषलाई छोडेर परपुरुषतिर आसक्त हुँदै गरे जस्ता अनि शान्त छैन। आज जति समय जति बेरै पनि मनमा उद्वेशन काल कस्तो थियो अरे भनेको देवताको युग देवता भन्छौ नि साँझ झर्दछ मान्छे चाहिँ मर्दैन जस्तै गर्दछ मान्छे चाहिँ मर्दैन आँखामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। आवाज आएको छैन। त्यहाँ हेरेको एकजना सन्त तपस्यामा बसेको यी परीक्षित राजाले देखे। गएर जगाए ध्यानस्थ अवस्थामा संसारमा के हुँदैछ यिनलाई थाहा थिएन। राजाले धेरै बिउजाउन खोजे नबिउजेका जब बिउजेनन् यी श्रमिक राजालाई रिस नाश प्रणश्यति। हे अर्जुन रिसले व्यक्तिको बुद्धि खान्छ है। क्रोधात् भवति सम्मोहात् सम्मोहात् स्मृति विभ्रम। पशु भनेको के हो? पशु भनेको ज्ञानहीन हो। ज्ञान नभएको जेठमा घाँस हाल्दिनु त मेरो नानीको भनेर छुट्याउँदैन, उसले खाइदिन्छ। त्यो हो पशुपन। झम्किन्छ, हान्न खोज्छ, लखेट्छ, दाम्लो छिनाउँछ, छुन दिँदैन। तर स्मृति विभ्रम बनेर बनेको बसेको हुन्छ। यी राजालाई पनि क्रोध उठ्यो। रिसाएका राजाले पनि यी क्रोधित भएका राजाले दायाँ बायाँ विचार गरेनन्। धेरै महाभारतमा कथा आउँछ यसको। जति बेर पुनन्ति सन्ता पुनन्ति सन्ता। एकपल्ट सन्तको त्यही भएर पराशरोगाति सुतोतराम पराशर। अनेक प्रकारका भारत गौतम और द्वैपायन भगवान वर्तमान आजको दिनमा भारतको सारनपुरका फेदमा बसेर सुखदेवजी महाराजले राजा परीक्षित महत्तमानुग्रणीयशीला राज्ञा कुलम ब्राह्मण पाद शौचात्। कति बेर कुनै तपोनिष्ठ ब्राह्मणले हाम्रो घरमा कदम राखिदिएमा सन्तहरूको आगमन भयो, गुरुहरू आउनुभयो भने पहिले आँगनमा पाउ पखालेर अनि चिसा खुट्टाभित्र पठाइन्थ्यो। चिसा गोडा लिएर प्रवेश गरिन्थ्यो घरमा। हो पैतालाको चिसो पानीले धन्य बनाइदिन्छ हामीलाई। आज त स्वयं नै तीर्थानी पुनन्ति सन्त। यस्ता सन्त महन्तहरूको आगमन भयो। मभन्दा ठुलो भाग्यशाली कोही होइन रहेछ। मलाई ब्राह्मणले 7 दिनमा मर्ने श्राप गरेको होइन रहेछ महाराज। म 7 दिनमा मर्ने रहेनछु। अब मलाई विश्वास, मलाई त आशीर्वाद दिएको रहेछ। तेरो तमे विशतु मानस राजहंस प्राण प्रयाण समय कफवात पित्तै समयमा त कण्ठ अवरोधन विधो। यो कण्ठ अवरोध हुन्छ। नीलडाम बन्न थालेका हुन्छन्। जो अर्धचेतन बनेर पसारिएको सुतेको छ त्यति बेला त पसारिएको भने त्यो अन्तिम समयमा जब प्राण पखेरु। त्यही भएर त अरू बेला सुतेकालाई पसारिएको नभन्नु है भने त पिता पुर्खा पसारिएको हो। एकपल्ट भन्नु त राधे राधे।
त्यो अन्तिम समयमा राम राम भन्ने इच्छा हुनेले मर्छस् भनेको थियो। जीवनका केही पलहरू त यी गङ्गा बगे झैँ बगेर गइसकेको समय टिक्दैन समय टिक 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 गर्दै भन्छ बेला बताई समय नगर कहिल्यै व्यर्थमा नष्ट भाइ समय जो गरौला व्यर्थमा नष्ट अहिले विधान पछि फेरि पाइने छैन कहिले। महाराज समय बित्यो। म एउटै प्रश्न गर्न चाहन्छु। म 7 दिनमा मर्दैछु महाराज, मर्नेवाला व्यक्तिले गर्नुपर्ने कर्तव्य के हो त्यति बताइदिनुहोस्, जुन गर्नाले जन्म मरण नहोस्, फेरि जन्मिनु र मर्नु नपरोस्, त्यो उपाय बताइदिनु पर्यो भनेर जब गुरुको शरणमा जब प्रतिनिधि पात्र हो यो युगको, तिमीले त प्रतिनिधित्व गरेर यो कलियुगमा जन्मिने प्रत्येक प्राणी जन्मिएर जब देह त्यागेर जान्छ फेरि संसारमा नआउनका लागि के गर्नुपर्छ भनेर तिमीले प्रश्न गर्यौ। तिमी एकपल्ट भनौँ त राधे राधे। आफूले आफूलाई जसले चिन्यो फेरि उसले त पुनः इज्जत प्रतिष्ठा जम्मै चिन्यो, तर म को हुँ भन्ने कुरो कहिल्यै चिनेन। परीक्षितले भन्नुभयो राजन 80 वर्षको भयो महाराज, 80 वर्ष बाँचेर के भयो र 40 वर्ष त सुतेर बिताएको एउटा हो भने 80 वर्ष बाँचेको मान्छे 60 वर्ष सुतो जम्मै बिउज्यो कति वर्ष भनेको 20 वर्ष राधेश्याम। 80 वर्ष बाँचे भनेर छाती फुलाउँछ तर बेला यता त पटक्कै नुङ्ग्नुहुन्न सुत्नुहुन्न र पनि कोही बेला झुकल पुकलमा परिहाल्छ कि तल बसेर त ठिकै छ, उउँदाखेरि घुद्रुक हुँदा ती भुइँमा लडिएला कुर्सीमा हुने सावधान नाम रहन्छ क्या गाउँमा। को हो भन्दा क्या त हो त्यो खरेलका पुराणमा कुर्सीबाट लडेको थिएन हो, त्यो लडुवा भन्छन् फेरि। एकपल्ट भनौँ त राधे राधे। 20 वर्ष पनि राधे श्याम भयो, अब के भयो भनेको अब जाने बेला भयो। अब त जाने बेला भएन त, अङ्ग प्रत्यङ्ग शिथिल हुन थाले, पुष्प वृष्टिहरू भए, जताततै जय जयकार भई भगवानले त्यो पृथ्वीलाई धारण गरेर बोकेर ल्याएर कति राम्रो त्यो बरा क्षेत्र सलला भागेकी कौशिकी, उस्तै राम्रो यो विष्णु पादुका कोकजीको तटमा छि शोभिका, कोकजीको तटमा छि शोभिका। कति राम्रो यो बरा क्षेत्र सलला भागेकी कौशिकी, उस्तै राम्रो यो विष्णु पादुका कोकजीको तटमा छि शोभिका, कोकजीको तटमा छि शोभिका। दर्शन गर्न मौका छ यही सालमा, जाउँ है दर्शन गर्न मौका छ यही सालमा। कति राम्रो त्यो बरा क्षेत्र सलला भागेकी कौशिकी, उस्तै राम्रो त्यो विष्णु पादुका कोकजीको तटमा छि शोभिका।
अहिले कति राम्रो यो बरा क्षेत्र सङ्गदाना कहदेखि कोसीले कस्तै राम्रो यो विष्णु पादुका कोकटीको घटमा छिसो भिता कोकटीको घटमा छिसो भिता कोकटीको। भगवानको अवतारको कथा सुन्न चाह्यौ सुन। यो हिरण्याक्ष अरू कोही थिएन, यो त भगवान श्री नारायणको पार्षद अथवा द्वारपाल थिए। बोलो भगवान श्री नारायणको दर्शन गर्न जब वैकुण्ठ पुग्दा भए, जब उहाँ गएर अन्तिम द्वार पार गर्न भनेर पुगेका भगवान श्री नारायणका दुईजना द्वार ब्राह्मण, त्यस्तो कस्तो ब्राह्मण त्यो पनि भनेको तपनिष्ठ, सनकादिकका वाणीबाट जब जय विजयलाई श्राप पर्यो, जब जब जन्मिने छौ तिमीहरूको उद्धारको लागि म पनि संसारमा अवतार धारण गरेर आउनेछु र तिमीहरूको उद्धार म गर्नेछु। पहिलो जन्ममा यिनै जय र विजय हिरण्याक्ष र हिरण्यकश्यप भगवान श्री नारायण राम लक्ष्मण बनेर आएर रावण कुम्भकर्णको उद्धार गर्नुहुनेछ। हे विदुर, अर्को छोरो जसलाई भगवान श्री नारायण जगतमा नृसिंह बनेर आएर उद्धार गर्नुहुनेछ कथा आउँदैछ, त्यो हामी पछि गएर श्रवण गर्नेछौँ। सारै दुःख पायो भोलामा, छैन भन्दै राखेको सम्पत्ति, छैन भन्दै राखे घरकै झोलामा, छुट्यो सबै घरकै। कहिले मन खाना फुक्दै लान्छन् खोलामा, छैन भन्दै राखेको सम्पत्ति, छुट्यो सबै घरकै झोलामा, छुट्यो सबै घरकै झोलामा। जाने भो मरि जाँदा खै के बोलाने हो, शङ्ख फुक्दै लड्छन् खोलामा, भन्दै राखेको सम्पत्ति, छुट्यो सबै घरकै झोलामा, छुट्यो सबै घरकै झोलामा। भगवान कृष्ण भगवानको जय।
हिंसाको यादै छैन। पाप मात्र सोच्यौँ हामीले, पुण्य के हो थाहा जाने आट्यो जाने आट्यो, जिन्दगानी जाने आट्यो, जाने आट्यो जाने आट्यो, जिन्दगानी छैन। अब तपस्या गर्नु पर्यो। सबैजना बसिदिनु होला अगाडि, है बाटो छोड सबै बस न बसेर फोटो खिच्नु होला। यो मेरो स्कुटी बल्ल आइपुग्यो। यही बस्नु पर्यो अब यो आसन। अब तपस्या गर्नु बस्छु म। आसन पनि छँदै रहेछ। बसेँ है, अब बसेँ। आई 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 यो बुढेसकाल अब तपस्या गर्छु। अब यसरी महाराज शिकार खेल्न आहा, कति ठुलो जङ्गल। जङ्गलमा चराहरू कराइरहेका छन्। आज चाहिँ रुखहरू पनि बाक्लै देखिँदैछन्। यतातिर गएर होइन, यहाँ सुकेका खुट्टाहरू जस्तो देखिन्छ। अझै अगाडि जानु पर्छ। चराहरू कराको अवस्था आइरहेको छ। माथि छ कि क्या? एकपल्ट यहाँ हाल्नु पर्यो। होइन, आज मलाई बिहान घरबाट निक्लेदेखि अपसकुन लागिरहेको छ। के भइरहेछ आज मलाई? मेरो हात सही ढुङ्गामा गइरहेको छैन। चरा पनि उडो। यसरी आज मलाई के भइरहेको छ? यस्तो गर्मी भइरहेछ। यतिखेर प्यास लागेपछि अब मैले पानी कहाँ खोज्ने? अलि बाँसतिर गएर पानी हेर्नु पर्यो। होइन, पानी तिर्खाले छटपट भइरहेको छ आज मलाई। आज शिकार खेल्न आउँदा बिहानैदेखि अपसकुन भइरहेको छ मलाई। छैन, होइन, अगाडि कुटियामा एकजना सन्त जानु पर्यो। त्यहाँ गएर आज मेरो प्यासलाई बुझाउनु पर्यो। होइन, तपस्यामा समाधिमा एकपल्ट बोलाइहेर्नु पर्यो। ऋषिवर, ए ऋषिवर, यता साह्रै लामो समाधिमा बस्नु भएन छ। अझै एकपल्ट बोलाइहेर्नु पर्यो। ऋषिवर, हे ऋषिवर, बोल्दैन। हे ऋषिवर, बोला, आँखा खोला। म राजा हूँ, राजा। यो देशको परीक्षित हूँ, परीक्षित। आँखा खोला ऋषिवर। म यो देशको राजा आएर पानी माग्दा आज तिमीले मेरो वास्ता नगर्ने? ढाँगी ऋषि, यो आँखा खोल्दैन? पख, तिमीलाई म अब यस्तो दण्ड, यस्तो सजाय दिन्छु। के दिने अब तिमीलाई? अब म यस्तो दण्ड दिन्छु, यस्तो सजाय। पख, म हेर्दैछु अब के दिउँ तिमीलाई। अब तिमीलाई यही अब यो सर्पको मरेको सर्पको माला लगाइदिन्छु। लु, मलाई पानी माग्न नदिने। अब यही माला, मरेको सर्पको माला लाएर बस्छ। म अब गएँ, लाग्यो माला लाएर बस्छ। म गएँ, अब लाग्यो। अब हे ढाँगी ऋषि, तिमीले मलाई पानी माग्न नदिएको उसमा मैले तिमीलाई केही मरेको सर्पको यसरी राजा परीक्षितजी महाराजले स्वामीको माला लगाइदिएको छ भनेर सुनाइसकेपछि उनले हात पिताजी, पिताजी, हजुरको
हजुरको गलामा मरेको सर्पको माला आँखा खोल्नुहोस् पिताजी होइन के भयो बाबु के भयो किन रुँदैछ त मोर पिताजी हजुरको गलामा यो मरेको सर्पको माला हेर्नुहोस् पिताजी ए मरेको सर्प ए अनि किन रोको त अनि किन रोको हजुरलाई अनि यो मरेको सर्पले केही गर्दैन पिताजी होइन अब म त तपस्यामा बसेको थिएँ बाबु खोइ केही भयो तपाईँलाई जसले यो लगाइदियो नि गलामा उसलाई मैले आजको 7 दिनमा तक्षक नागले डसेर उसको पनि मृत्यु होस् भनेर श्राप दिएँ पिताजी लो हुनहार पो भएछ त हो होइन तिमीले त साह्रै ठुलो कार्य नराम्रो पो गरेछौ त बाबु यो मरेको सर्प राजा भए पनि महाराजा परीक्षित राजालाई तिमीले यसरी श्राप दिन्छौ राजा भए अनर्थ भयो बाबु अनर्थ भयो बाटो अहिले खोजिहाल भनेर तुरन्त पठाइहाल म पनि आश्रमतिर गइहालेँ उहाँ आश्रमतिर उठ्नु पिताजी उठ्नु बिस्तारै लु बाबु हिँड हिँड्नुपर्छ कर्ता कता हो आरती गरिहालौँ भक्तवत्सल भगवानको आरती प्राण समुखाद निर्जायत इदगुंगभिः प्रजननमे सुदसवि भागवत जी को आरती गाओ भागवत जी को दीप ज्योति बाल दयालु रूप छरा इसको दया भांति भांति आरती करो भांति भांति दीप ज्योति बालेरा विष्णु दयालो पापी पानी शरण मालीने दुखी लय सुखर आनंद दीने ओ पापी लय पानी शरण मालीने दुखी लय सुखर आनंद दीने दीप ज्योति बालेरा विष्णु दयालो रूप छरा भागवती को शरण विष्णु दयालो रूप छरा विष्णु दयालो रूप छरा पूरगौरं करुणावतारं संसारसारं कुलकेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं मार्गदिने हुनेछ जातो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै स्वरूपाय ऋषिकापतये नमः गृहाणार्घ्यं मया दत्तं रमया सहितम् ॐ श्रीवन्तिका बकुलाकरजनी सकलेश्वराणामामि सततं पितृमोक्ति त्वमेव बन्धुश्च सखा त्वमेव विद्या द्रविडं देव कायेन वाचा मनसा नारायणायेति समर्पयामि हरिः ॐ जनेन सर्वेशाद्याः सन्ति देवाः मंत्रपुष्पांजलिं समर्पयामि भगवान को पुराण पुरुषोत्तम भगवान को जलेश्वर धाम को सिंहवाहिनी माता को माता पार्थिव नारायण भगवान को शीतला भगवती को बालकृष्ण भगवान को को यशकुल का पितृहरु को जय जय श्री राधेश्याम हर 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 महादेव शंभो शांतिर्भवतु सबैजनाले श्री देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः
सबैजना टीका प्रसाद ग्रहण गर्न अगाडि आइदिनु हुनेछ। कृष्णको शरणमा पर दीप ज्योति बालेर दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र यस्तो दयालु अरूको छ र दुखीलाई सुख र आनन्द दिने यस्तो दयालु अरूको छ र यस्तो दयालु अरूको छ र भागवतीको आरती गरौँ राधा र कृष्णको शरणमा पर यस्तो दयालु अरूको छ र यस्तो दयालु अरूको छ र कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा नारायणः सरसिजा हरे प्रसीद प्रसीद मातरं वन्दे देवमुमापतिं सदनं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं कुण्डलं सपीतवस्त्रं सरसेरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुज माथि माथि कैलासमा ग्राम सात खण्ड नौरी पचलाउनेलाई भन्दिनु है भन्दिनु तिम्रो भक्त हुँदैछ उसलाई दुःख हुँदैछ कति दिन बचाउनु सस्कम लिएर कति पकाउनु माथि माथि कैलासमा डमरू बचाउनेलाई हत्तेलामा सात खण्ड नौरी पचलाउनेलाई भन्दिनु है भन्दिनु तिम्रो भक्त हुँदैछ उसलाई दुःख भन्दिनु तिम्रो भक्त हुँदैछ है भन्दिनु तिम्रो भक्त रुँदैछ उसलाई दुःख हुँदैछ उमा महेश्वर भगवानको विनिमये जाते सुधाराज्ञा प्रपीयतां प्रपश्यामो वयं सर्वे श्रीमद्भागवतामृतं क्व सुधा क्व कथा क्व लोके क्व काचः क्व मणिर्महान् ब्रह्मरातो विचार्यैवं तदा देवान् जहासः अभक्तांस्तां स विज्ञाय न ददौ स कथामृतं श्रीमद्भागवती वार्ता सुराणाम् अपि दुर्लभा राज्ञो मोक्षं तथा वीक्ष्य पुरा धातापि विस्मितः सत्यलोके तुलं बद्ध्वा तोलयत् साधनान्यजः लघुन्यन्यानि जातानि गौरवेण इदं महत् तदा ऋषिगणः सर्वे विस्मयं परमं ययो मेनिरे भगवद्रूपं शास्त्रं भागवतं कलौ पठनात् श्रवणात् सद्यो वैकुण्ठफलदायकं सप्ताहेन श्रुतं चैतः सर्वथा मुक्तिदायकं शनकाद्यैः पुरा प्रोक्तं नारदाय दयापरेः यद्यपि ब्रह्मसम्बद्धात् श्रुतमेतत् सुरर्षिणा सप्ताहश्रवणविधि कुमारस्तस्य भासितः शौनकोवाच लोकविग्रहं
मुक्तस्य नारदस्य स्थिरस्य च विधिस्रवे कुतः प्रीतिः संयोगः कुत्र तैः सह श्रुतौ उवाच अत्र ते कीर्तयिष्यामि भक्तियुक्तं कथानकं शुकेन मम यत्प्रोक्तं रहस्यं विचार्य च एकदा हि विशालायां चत्वारः ऋषयो मलाः सत्संगार्थं समायाता ददृशुस्तत्र नारदं कुमारा ऊचुः कथं ब्रह्मन् दीनमुखः कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतस्सागमनं तव इदानीं शून्यचित्तोऽसि गतवित्तो यथा जनः तदेवं मुक्तसङ्गस्य नोचितं वधकारणं नारद उवाच अहं तो पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा हरिक्षेत्रं कुरुक्षेत्रं श्रीरङ्गं सेतुबन्धनम् एवमादिषु तीर्थेषु भ्रममाण इतस्ततः नापश्यं कुत्रचित् शर्म मनसन्तोषकारकं कनीना धर्ममित्रेण धैर्यं बाधिताधुना सत्यं नास्ति तपः शौचं दयादानं न विद्यते उदरं भरिडो जीवा वराकः कूटभाषिणः मन्दः सुमन्दं मतयो मन्दभाग्यायुपद्रुताः पाखण्डनिरताः सन्तो विरक्तः सपरिग्रहाः तरुणी प्रभुता गेहे श्यालको बुद्धिदायकः कन्या विक्रयणो लोभा दम्पतीनां च कल्पनम् आश्रमाय वनेरुद्धस्तीर्थानि सरितस्तथा देवतायतनान्यत्र दुष्टिर्नष्टानि भूरिशः न योगी नैव सिद्धो वा न ज्ञानी सत्क्रियो नरः कलिदावानलेनाद्य साधनं भस्मतां गतम् अट्टशूला जनपदः शिवशूला द्विजातयः कामिन्यः केशशूलिन्यः सम्भवन्ति कलाभिः एवं पश्यन् कलिर्दोषान् पर्यटन्नवनीमहं यामुनं तटमापन्नो यत्र लीला हरिरभूत् तत्राश्चर्यं मया दृष्टं श्रूयतं तन्मुनीश्वराः एका तु तरुणी तत्र निषण्णः सुखिन्नमानसा वृद्धौ द्वौ तपतितौ पार्श्वे निःश्वसन्ता वचेतनौ शुश्रूषन्ति प्रबोधन्ति रुदति च तयोः पुरः दशदिक्षु निरीक्षन्ति रक्षितारं निजं वपुः विद्यमाना सतस्त्रिभिर्बोध्यमाना मुहुर्मुहुः दृष्ट्वा दूरगतः सोऽहं कौतुकेन तदन्तिकं मां दृष्ट्वा चोत्थिता बाला विह्वला च ब्रवीद्वचः बालोवाच भोभोक्षादोक्षणं तिष्ठ मच्चिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथा हरं परं बहुधा तव वाक्येन दुःखशान्तिर्भविष्यति यदा भाग्यं भवेत् भूरि भवतो दर्शनं तदा नारद उवाच काशी त्वं काविमोचेमा नार्यः का पद्मलोचनाः वददेवि सविस्तारं स्वस्य दुःखस्य कारणं बालो उवाच अहं भक्तिरिति ख्यात इमौ मे तनयौ मतौ ज्ञानवैराग्यनामानौ कालयोगेन जर्जरौ गङ्गाद्या सरितस्येमा मत्सेवार्थं समागताः तथापि न च मे श्रेयः सेविताया सुरैरपि इदानीं शृणु मद्वार्ताहं सचित्तस्त्वं तपोधन वार्तां ये वितताप्यस्ति तां श्रुत्वा सुखमावह उत्पन्ना द्रविडेशाहं वृद्धिं कर्णाटके गतः क्वचित् महाराष्ट्रे गुर्जरे जीर्णतां गतः तत्र घोरकलिर्योगात् पाखण्डे खण्डिताङ्गका दुर्बलाहं चिरं याता पुत्राभ्यं सह मन्दतां वृन्दावनं पुनः प्राप्य नवीनेव स्वरूपिणी जाताहं युवती सव्यक् पृष्ठरूपा तु साम्प्रतम् इमौ तु सहितावत्र सुतौ मे क्लिश्यतः श्रमात् इदं स्थानं परित्यज्य विदेशं गम्यते मया जरठत्वं समायातौ तेन दुःखेन दुःखिता साहं तु तरुणी कस्मात् सुतौ वृद्धा विमौ कुतः प्रयाणं सह चारित्वा द्वैपरीत्यं कुतः स्थितः देना काही मेरे पाओ एकी देना काही मेरे पाओ गलित चारे बंद मारिला
कसरी भेटो महरीलाई। मलाई तिमी मैलिन गरा, मलाई तिमी मैलिन गरा, गलित चा महरीला। ओम हरि ओम यस्यो रसे व्यालरा सोऽयं भूतिविभूषणं सुरवरा शरमग मगवासनामा मेरा तिमी छौ मन भावनामा प्रभु तिमी छौ मन भावनामा। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय वाङ्मय कल्पतरु तड़ितुत बिंदित पीतांबरधारी अखिल ब्रह्मांड नायक परमपिता परमात्मा भगवान श्री कृष्ण का दिव्य कथाले परिपूर्ण श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ में यस देहलाई आहुति दिँदै आवाई स्थापित पूजित भगवान लक्ष्मीनारायण का पावन चरण में साष्टांग नमन एवं वंदन गर्दै स्थापित समस्त देव देवता बालकृष्ण प्रभु सीताराम माता का पावन चरण में बार बार वंदन गर्दै व्यास में आसीन व्यासजी महाराज यज्ञ में वर्णित हुनुभएका विद्वान ब्राह्मण भक्ति संगीत का मित्रहरू ध्वनि संयंत्र का मित्र एवं आफ्ना समस्त पितृहरूको गतिमुक्तिको कामनाले भावी सन्ततिको उज्जवल अनि मंगलमय जीवनको परिकल्पना गर्दै सप्ताह ज्ञान महायज्ञ आयोजन गर्नुहुने पुराण आयोजक परिवारका मान्यजन भक्तजन लगायत भागवतको यो परम पवित्र स्थलमा उपस्थित रहनुभएका भावमय पितावर्ग भक्तिमयी माता श्रद्धा एवं शक्तिमयी माताहरू समुपस्थित सबै भक्तजनहरूमा आज सप्ताहको द्वितीय दिवस को यो सायंकालीन भजन सत्संग साँझ महात्म्यका दिव्य कथा प्रसङ्गको तर्फबाट हामी सबैलाई भन्न चाहन्छौँ राधे राधे। एकपल्ट सबैले भनिदिनुहोस् राधे राधे। परमात्मा को दिव्य नाम आफ्नो वाणी द्वारा उच्चारण गर्दै हामी सप्ताहको द्वितीय दिवसको सायंकालीन सत्र आरम्भ गर्दैछौँ। सन्तले भन्नुभयो गुरुले भन्नुभयो भाव कुभाव अनक आलसौँ नाम जपत मङ्गल दिशी दशौँ। भावले होस् कुभावले होस् अल्छी लागेर जागर नलागिकन अथवा लाजले भुतुक्क हुँदै जसरी भए पनि यो युगमा जुन युगमा तपाईँ हामी रहेका छौँ यो युगमा कुनै व्यक्तिले यदि परमात्माको नाम उच्चारण गर्दछ भने त्यो परमात्माको नामले उसको कल्याण गर्छ। त्यही भएर कलियुगमा भगवानको नामलाई पतित पावनी भनेर भनिन्छ। पतितलाई पनि झरेकोलाई पनि पावन बनाउने परम पवित्र बनाउने शक्ति र सामर्थ्यता यो युगमा कसैसँग छ भने त्यो मात्रै परमात्माको नाम। त्यही भएर शास्त्रले गर्जना गर्यो यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। सत्य द्वापर त्रेता युगमा त्यो परम प्रभु परमात्मा भगवान श्री नारायणलाई भगवान श्री कृष्णलाई पाउनका लागि त्यो दिव्य लोकको यात्रा गर्नका लागि ठुला ठुला यज्ञ गर्नु पर्थ्यो। अश्वमेध आदि नाम गरेका यज्ञहरू
वाजपेयी आदि नाम गरेका यज्ञहरू अथवा शरीरमा धमिरा लागुन्जेल तपस्या र योगको माध्यमद्वारा जुन परमप्रभुलाई पाउन सकिन्थ्यो त्यो ईश्वरलाई त कलियुगमा कसरी पाइन्छ भनेको भगवानको नाम उच्चारण गर्नाले मात्रै पनि साँच्चै हृदयदेखि सङ्कल्पित बनेर साँच्चै मन त्यो परमात्मामा लगाएर मन मस्तिष्क एकाग्र बनाएर परमप्रभुमा आफ्नो मनलाई लगाउँदै यदि यस्ता असंख्य ब्रह्माण्डहरू उत्पत्ति हुन्छन् पालन हुन्छन् अनि संहार भएर जान्छ त्यस्तो परमात्मा जसलाई स्मरण गर्नाले तापत्रय विनाशाय तीनै प्रकारका ताप जम्मै मान्छेको जीवनमा तपाईँ हाम्रो जीवनमा 3 प्रकारको दुःख हुन्छ भन्छ शास्त्रले 3 प्रकारको अवस्थाले हामी दुखी हुने गर्दछौँ दैविक देवताद्वारा प्रदत्त प्राकृतिक प्रकोप आदिहरू भए जसलाई भनेर भन्यो दैहिक हाम्रा प्रारब्धवश हिजो त्यो काम बनेर थियो जसको परिणाम भोग्नु पर्दाखेरि आज हामी दुखी भयौँ दैविक अनि भौतिक हामी भौतिक साधनमा जाँदै थियौँ अथवा भौतिक कुनै चिज प्रयोग गर्दै थियौँ अचानक दुर्घटनामा पर्यो दैहिक भौतिक तापा राम राज्य काउ नै व्यापा गोस्वामी तुलसीदास जी महाराज भन्नुहुन्छ यहाँ तापत्रय विनाशाय बोलो बालकृष्ण भगवान को जन्मान्तर भवेत् पुण्यम तदा भागवतम लभे जन्मान्तरको थोरै भाग्य जागेको छ भने यो भागवतमा मन लाग्छ नभए त के हुन्छ अरे तुलसी पिछले पाप से हरि चर्चा न सुआए जैसे ज्वर के रहते ही भोजन के रुचि जाए जुन प्रकारले शरीरमा ज्वरो आएको बेला खाने इच्छा हुँदैन नि शरीर तातो भने शरीरमा तापक्रम बढो ज्वरो आयो भने पहिलो इच्छा के हुँदैन भनेको भोजन गर्ने त्यस्तै त्यो शरीरमा ज्वरो आएका बेला भोजन गर्ने इच्छा नभए चाहिँ जन्मान्तरको पुण्य उब्जिएको छैन भने भागवतमा मन लाग्दैन के हरिचर्चा नसुहाए राम्रो लाग्दैन कथा अगाडि गएर भने महाराज परीक्षित कथा भक्तु जति बेला परीक्षितका निमित्त सुखदेवजी महाराज यो भागवतको कथा भन्दै हुनुहुन्थ्यो गङ्गाको परम पवित्र किनारमा देवलोकमा हल्ला चल्यो देवताहरूले थाहा पाए देवताहरूले अमृतको घडा बोके सुधा कुम्भ दगुरे गङ्गा किनारतिर सुखदेवको अगाडि गएर हात जोडे सुकम न द्वावदम सर्वे स्वकार्य कुशलासुरा भन्छ के देवताहरू जो आफ्नो काम गराउनमा बडा सिपालु गएर सुखदेवलाई नमन गरेर भने महाराजजी हामीले स्वर्गको अमृत लिएर आएका छौँ 7 दिनमा राजा परीक्षितलाई सर्पले टोकेर मर्छ यो स्वर्गको अमृत खुवाइदिनु राजा परीक्षित मर्दैनन् तर यो भागवत चाहिँ हामीलाई श्रवण गराइदिनु पर्यो राजा परीक्षितलाई नसुनाउनु हामी विनिमय गर्न आएका साट्न स्वर्गको अमृत र भागवत रूपी अमृतलाई बराबर साटौँ न देवताहरूले जब प्रस्ताव राखे त्यो भागवतको सभामा सुखदेवजी महाराज भन्नुहुन्छ कसुदाक कथा लोके ककाच कमणिर महान अरे देवता हो कहाँ स्वर्गको अमृत कहाँ यो भागवत रूपी सुधा यो अमृत यो त मणि र काँचको विनिमय गरे जस्तो काँचसँग मणि साटे चाहिँ हुन्छ तिमीहरूले पाउनौ यो त यो भागवतको अधिकारिता यसपल्ट सुखदेवै रहे श्रीमद् भागवती वार्ता सुराणामपि दुर्लभ जब देवताहरूलाई दुर्लभ भो सुखदेवजी महाराजले सुनाउन जब निषेध गरिदिनु भयो देवताहरू दौडे ब्रह्माका शरणमा गएर भने महाराजजी यो धराधाम त बडा विचित्रको रहेछ सुखदेव नाम गरेका महामुनि गङ्गाको किनारमा भागवत लिएर राजा परीक्षितलाई तार्नका लागि भागवत आरम्भ गर्नुभयो हामी स्वर्गको अमृत लिएर गएका तर साटेनन् ब्रह्माले तुला बाँधे ब्रह्मलोकमा सत्यलोके तुला बधुवा
त्यो तुला बाँधेर त्यो सत्यलोकमा एकतिर भागवतको ग्रन्थलाई शास्त्रलाई राखेर एकतिर वेद उपनिषद दर्शन ग्रन्थ मीमांसा षट्शास्त्र 17 पुराण र उपपुराणहरूलाई राख्दाखेरि पनि जब भागवतको पल्ला भारी भयो त्यति बेला ब्रह्मले नमन गर्दै भने सप्ताहेन सुतै चैतत् सर्वदा मुक्तिदायकम्। भागवत साँच्चै कलियुगका लागि मुक्ति ग्रन्थ हो। मुक्ति केसँग साट्न पाइन्छ र महाराज संसारमा? कुन मुक्ति? न तद्भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धामं परमं मम। गीतामा कृष्णले भन्नुहुन्छ अर्जुनलाई, अर्जुन जहाँ गएपछि आउनु पर्दैन त्यो मुक्ति, त्यो धाम जो स्वतः प्रकाशित छ, जहाँ अग्निको उज्यालोले उज्यालो बनाउनु परेन जसलाई, जहाँ सूर्यका किरणले प्रकाशित छैन जो, जहाँ चन्द्रमाका उज्यालो चाहिँदैन, जो स्वतः प्रकाशित छ, त्यो धाम जहाँ गएपछि आउनु पर्दैन, त्यो मुक्ति दिलाउने, त्यो धाममा पुर्याउने। यदि कलियुगमा कुनै अनि एकछिनमा सेतो पानी अनि थोरै भुजा, 10-11 बजी थोरै रुच्छ, 2 बजीतिर चिया भेटिएन भने त आङ तान तुन नगरिकन टुङ्गो लाग्दैन। अनि बेलुका 6 बजी थोरै खायो, सुत्ने बेलामा 1 गिलास पानी र तातो दुध भेटिएन भने त रातभरि खटपटी निन्द्रा लाग्दैन। जुरुक उठो फेरि तातो पानी अनि रातो पानी। येन केन प्रकारेण उदरम परिपूरये। महाराज कलियुगको सबैभन्दा ठुलो पुरुषार्थ के भयो भनेको भुँडी भर्ने काम भयो कि त्यहाँभन्दा ठुलो त अनि उभिएको समय मात्रै हो। अनि अगाडि के भन्नुहुन्छ महाराज? त्यति मात्रै होइन, बरका कुट भाषण। भाषा कस्तो आयो अरे कलियुगमा? अर्कालाई भन्न पायो भने छाती चिरुन्जेल भन्छ मान्छे है। भन्न चाहिँ राखेस् न, मेरो मौका आओस् न। मौका पर्खिने किन भनेको अर्कालाई भन्न राखेस् न। मौका पर्या दिन म कसरी भन्दो रहेछु? ऐसा पानी बोलिए मन की आपा खोए और न को शीतल करे आप शीतल होए। कबीरदास जी महाराज भन्नुहुन्छ यस्तो बोल कि सुन्नेलाई पनि शीतल होस्, आफूलाई पनि आनन्द होस् बोल्दाखेरि। तर त्यस्तो हुन्न महाराज। कलियुग आएपछि मौका पर्खिन्छ। बराका कुट भाषण, यस्तो तितो, यस्तो चर्याउने, यस्तो चिरिने गरी भन्छ मौका पायो भने मान्छेले। मन्दा सुमन्द मतयो। मति भनेको बुद्धि। कलियुगको मान्छेको बुद्धि कस्तो हुन्छ भनेको मन्द हुन्छ अरे, थोरै बुद्धि मन्द भएपछि यो युग कर्म युग हो। कर्म नगरी केही पाउँदैन कलियुगको मान्छेले। अगाडि गएर भन्नु त्यो मन्द भाग्य सानो बनिन्छ, बढ्दै जान्छ। साधुहरू गृहस्थ जस्ता हुन्छ, मरे के गर्ने थियो भन्छ। सिङ्गो जीवन छ महाराज अगाडि, 6 महिना बित्दैछ कान सुनाउँछ। साधुहरू गृहस्थ कलियुग लागेपछि दिक्क मान्छ, झन्झटिलो जीवन भन्छ कि। भित्र निर्णय कसको चल्छ त्यो त थाहा छँदैछ नि महाराज। घरको शक्ति नारीले विरोध गरे यस्तो युग आउने रहेछ। यहाँ नारदले भन्दै दायक अनि बुद्धि दिनेहरू चाहिँ को हुन्छ? प्रश्नहरू अझै गर्ने नै छौँ। दिपेश ढकाल, महालक्ष्मी प्रसाई, आशुतोष पोखरेल। आदरणीय सम्पत्ति भक्तजनहरू, एउटा दिव्य भजन बज्दैछ। त्यो भजनमा विजेताहरू नाच्नु हुनेछ। त्यस पश्चात झाँकी। बम बम भोले बम बम भोले बम बम भोले बम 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 भोले बम बम भोले बम बम भोले बम। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। कैलासवासी हृदय निवासी, संहार करवासी, संहार करता हे अविनाशी। डमरू बजाऊ छौटा डम डम। जय जय हो भोले बाबा हर बम बम।
है त जयकार पनि सबैले ओइला जस्तै गरे। आदरणीय भक्तजन, श्रद्धेय गुरुदेवले हजुरहरूलाई श्रवण गराइसक्नु भएको छ। अब हाम्रो अगाडि कली भूको कली यो के टल्किने लिएर आएको होला? सबैजना शान्त भएर बस्छ। यो कलीको राज्य हो, कलीको मात्र कलीको। मेरो कपाल देखेर पनि डराएन कोही पनि। यसरी कलीले आफ्नो राज्यमा तहल्का मचाइरहेको बेला आउँदै हुनुहुन्छ एउटा परीक्षितजी महाराज आफ्नो राज्य भ्रमण गर्दै गर्दै आउँदै हुनुहुन्छ। परीक्षितजी महाराज की मेरो राज्यमा मेरा प्रजाहरू कति आनन्दले बसिराख्नु भएको रहेछ। मेरो राज्यमा प्रजाहरू यस्तो आनन्दले कस्तो आनन्दले प्रजाहरू बसिराख्नु भएको रहेछ आज। होइन, यो अगाडि एउटा कालो पुरुष, मेरो राज्यमा एउटा काल पुरुष कुन चाहिँ रहेछ? जानु पर्यो, अब यसलाई बोलाइ हेर्नु पर्यो एकपल्ट। होइन, यो त को हो? म यो देशको राजा परीक्षित हुँ। परीक्षित? तिमी यो देशको राजा? को अरे? म कली हो, कली। हे, जुन राज्यमा म जान्छु मेरै राज्य चल्छ। हे कली, मुकुट लाउँदैमा राजा हुँदैन। हे कली, मान्छे हेर पहिले, मान्छे ज्यानले राजा हुँदैन। केले हुन्छ त? आफ्नो राज्य छोडेर जाने कुरै नगर। तँ मुकुट लाउँदैमा राजा हुँदैन। यहाँ सुन है कली, अझै पनि तँलाई म अझै राम्रोसँग भनिराखेको छु। हेर, तँलाई आफ्नो ज्यानको माया छ भने त यो मेरो राज्यबाट सरक्क निक्लेर गइया। कलीलाई धम्क्याउने? मेरो आयु सोधेको तैँले? त एकछिनमा मर्छ सब। मेरो यादमा र मेरो आयु सोधेको तैँले? सुन्छस् मेरो आयु? तेरो 100 वर्ष मेरो सुन्छस्? मेरो 1,02,00,000 होइन, 5,55,555 वर्ष। त्यसमा अलिकति घटान हो, 4,32,000। मेरो वर्ष त्यति 4,32,000? 4,32,000सम्म त बुढो हुँदैनस्? को हुनु बुढो? म जहिले यस्तै हो, केटन भाइ। त यो राज्य छोडेर जाँदैनस् त? अब मरिगए पनि जान्ने। जाँदैनस् भने तसँग म एउटा शर्त गर्छु, मान्छस्? के शर्त? तँलाई युद्ध गर्न आउँछ? युद्ध? युद्ध भनेको के हो? युद्ध भनेको लडाइँ हो। तँलाई आउँछ? लडाइँ यो आउँछ कि आउँदैन भन्? भन्न आउँदैन। युद्ध गर्न आउँदैन तँलाई? आउँदैन। आउँदैन? तँलाई बछार्न मात्रै होइन, यहाँ सुन, उसो भने युद्धमा मलाई जित, तँलाई म यो राज्य दिन्छु, बुझिस्? ल ठिक छ, ल आइज आइज आइज। मार्छ कि क्या हो? भाग्नु पो पर्यो। भागे म भागे। अरे अरे, महाराज की जय हो, महाराज की जय हो। हे महाराज,
मलाई नमार्नुहोस् प्रभु उठ होइन तपाईँलाई चिनिन छु उठ मैले अघि नै मैले जा भनेको होइन भनेको नि अब के गर्नु त अब यत्रो ठुलो राज्य बल्ल बल्ल भेटेको कहाँ जानु प्रभु होइन तँलाई मैले अघि नै राम्रोसँग जा भनेको थिएँ अब त्यतिखेरको कुरो छोडिदिउँ न अहिले चाहिँ म शरणमा परेँ शरणमा परिस भन् अब के गर्छस् के भन्छस् अब मलाई बस्ने ठाउँ दिनु पर्यो प्रभु मलाई बस्ने ठाउँ हुँदैन अघि तँलाई मैले राम्रोसँग जा भन्दा मानिनुहोस् अब हुँदैन हे महाराज महाराज की जय हो महाराज की जय हो प्रभु मलाई जहाँ भए पनि बस्ने ठाउँ दिनु पर्यो प्रभु उसो भने यहाँ सुन मैले दिएको ठाउँमा बस्छस् नि बस्छु बस्छु पक्कै बस्छु प्रभु बस्छु उसो भने यहाँ सुन आजदेखि जहाँ जहाँ जुहा तास खेलिन्छ बुझिस् हजुर हो त्यो ठाउँमा तेरो बास होस् जा गइहाल अब त त्यहीँ बस आहा अब गएर के बस्छु प्रभु मलाई अरू पनि ठाउँ चाहियो प्रभु अरू पनि ठाउँ चाहियो यसले भएन त्यसले भएन तपाईँको राज्यमा त कसैले जुवा तासै खेल्दैन कहाँ गएर बस्नु प्रभु उसो भन्ने सुन हजुर जहाँ जहाँ मदिरा पानको व्यापार हुन्छ आजदेखि त्यहाँ तेरो बास होस् जा गएर बस हुन्छ प्रभु म गएँ आहा ए छि गनायो गनायो छि प्रभु म त त्यस्तोमा पनि बस्दिनँ साह्रै दुर्गन्ध हुँदो रहेछ उसो भने अघि तैँले एउटा भनेको थिइस् मैले दुईटा दिइसकेँ अब त भयो नि होइन प्रभु म त त्यस्तामा बस्दिनँ अलिक राम्रो ठाउँ दिनु पर्यो उसो भने यहाँ सुन जहाँ हत्या र हिंसा हुन्छ नि हो त्यहाँ तेरो बास होस् हुन्छ प्रभु जा हुन्छ म गएँ छि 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 म त बस्दिनँ प्रभु त्यस्तामा त बस्दिनँ अरूले राम्रो ठाउँ दिनु न हो खालि त्यस्तै मात्रै दिनुहुन्छ प्रभु तपाईँको यो राज्यमा अझै दिनुपर्ने त्यसलाई अब मैले जहाँ दिन्छु त त्यहाँ बस्छस् नि बस्छु प्रभु बस्छु बस्छस् फेरि दोबारा माग्दैनस् बल्ल माग्दिनँ प्रभु माग्दिनँ उसो भने जहाँ चोरेर लुटेर अर्कालाई ठगेर कमाएको सुवर्ण हुन्छ त्यहाँ तेरो बास होस् सुनमा महाराज अब म सुनमा बस्छु नि अब सुनमा बस्छु म कलियुगमा चोरेको सुनमा बस्छु म कलियुगमा लुटेको सुनमा बस्छु म कलियुगमा चोरेको सुनमा बस्छु म कलियुगमा लुटेको सुनमा बस्छु म कलियुगमा चोरेको सुनमा बस्छु म परीक्षित जी महाराज की भागवत भगवान की आदरणीय भक्तजन जोरदार ताली बजाएर हामी परीक्षित जी महाराजलाई स्वागत गर्दैछौँ जय हो आदरणीय उपस्थित भक्तजनहरू यस्तै कार्यक्रमहरू पस्कँदै समयले मेठो काटिसकेको छ हामी सबैलाई भन्न चाहन्छौँ शुभ सन्ध्या शुभरात्रि राधे राधे भन्दै जाउँ भक्त राधे राधे भन्दै जाउँ घर जाउँ राधे राधे भन्दै जाउँ भक्त राधे राधे भन्दै जाउँ घर जाने बेला भो राधे राधे भन्दै जाउँ घर जाने बेला भो राधे राधे भन्दै जाउँ अब छुट्ने बेला भो राधे राधे भन्दै जाउँ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् शान्ति सबैलाई शुभरात्रि।